नले कस्तो नाचो शर्माडाली खेल्ने भन्दा ग्याउने नाच्ने भन्दा आफ्नै गाउँघरको भाका भोइचा साइलो ग्याउने त्यही खेल्ने यो परम्परागत हेर्ने परम्पराबाट खेल्दै आएको हाम्रो बाउ बाजे आमा बा सबै खेल्दै पुर्खादेखिको चलन हो यसमा हाम्रो भूमि आँखाको लागि गरेको चित्र हो भूमि हँसाउनको लागि यो भूमि हँसाउने भूमि मान्ने टोपा नाच नजान्छ गरेको Thank you.
धन्यवाद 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 अच्छी दुख रखना है I'm